बाइक चाहिँ माथि नै फाल्छ हो सर हो त्यस्तै भएछ सर अङ्कलले भिरेर यसरी अङ्कलले भिरेर आउँछ दुईजना रे केटा मान्छे आउँछ अस्ति कहाँ पुलमा यो दुईजनाको घटना भएको थियो नि त त्यही केटाहरू निस्किन्छन् रे भन्न सुनेको हो त्यो जु जसको मृत्यु भयो ऊ केटाहरू त्यही केटाहरू निस्किन्छन् रे भुटै छ बटै छ भुटै छ भूत छ भूतले चाहिँ मान्छे मारिरहेछ भन्छ सही बात सही है दिनमा आउँछ कि रातमा आउँछ भूत रातमा आउँछु दिनमै आउँछु जब मन लाग्ने तब तर भूत त पक्कै होला अब गिर्ने मान्छे अब बाइकबाट गिर्ने मान्छे र ठुलो ढुङ्गो देख्छन् रोडमा झुकाउँदै झुकाउँदै तल जान्छन् ढुङ्गा त हुँदैन रोडमा रोड त साफ हुन्छ बस यहाँ खचिरहेको फेनाइगिलस भुटुवा फेनाइगिल भुटुवा बस मोरा घरान सिरहन्ने लैगिलस लैगिल मै थर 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 गरे लाग्नु फेन हेर्नु सिरहन लैगिल बस ढुङ्गा थिएन रोडमा ढुङ्गा थिएन तर यो बाइकवाला भन्छन् कि ढुङ्गै छ अगाडि ढुङ्गा हेऱ्यौँ अनि हाम्रो यता गयो चाहिँ मान्छे बिरामी भएर रोएको पनि त हुनसक्छ तर धेरै राति थियो सर 12 बजेतिर अब त्यति राति त भुटमा पर्नु पुलमा त कोही जाँदैन रुन अनि मान्छेहरू त भन्छन् त्यही उता कञ्चनपुरको कि राति भुट रहन्छ हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला नमस्कार तथा हार्दिक स्वागत छ तपाईँदेखि हेर्दै हुनुहुन्छ हेलो टिकापुर अनि रामा रोशन अनलाइन टेलिभिजन यो दुईवटा टेलिभिजन बाट हामी आज चाहिँ यो झबैको पुलमा छौँ जानकी गाउँपालिका र जोशीपुर गाउँपालिकाको बिचमा अवस्थित यो झबै पुल यो पुल मात्रै होइन यो पुलमा धेरै दुर्घटना भइरहेको छ र दुर्घटना यस्तो किसिमको दुर्घटना कि त्यो दुर्घटना मानिसले बनाएको होइन कि भूतले बनाएको सो भूतको पुल यहाँ चाहिँ अलिकति थारू जातिको व्यक्तिहरू धेरै हुनुहुन्छ धेरैको बसोबास छ सो यहाँ चाहिँ यो पुललाई चाहिँ भुतुवा पुल भनेर पनि भनिरहेको अहिले चाहिँ हामी चाहिँ सुनिरहेका छौँ सो भुतुवा पुल भूतको पुलमा चाहिँ छौँ आज हामी र यहाँ चाहिँ धेरैजनासँग आज हामी कुराकानी गर्छौँ कि साँच्चीकै भूतले यहाँ आक्रमण गर्छ चारजना व्यक्तिको मृत्यु भइसकेको छ यो पुलमा र मानिसहरूको चाहिँ भनाइ के छ भने देख्ने मानिसहरूले समेत अरूको कुरा सुन्ने मानिसहरू विभिन्न मानिसहरूसँग चाहिँ हामीले कुराकानी गरेको छौँ र पछाडि तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ र धेरै मानिसहरूले के भनिरहेका छन् भने मोटरसाइकल आफै हावामा उड्छ मोटरसाइकललाई तान्छ सो यो किसिमको चाहिँ त्रास छ भूतले नै गरेको हो भूत नै छ यो पुलमा भनेर यो किसिमको विश्वास उहाँहरूले चाहिँ दिइराख्नु भएको छ र एक किसिमको त्रास फैलिएको छ यो पुलमा र हामीलाई पनि यो चाहिँ भिडियो गरिरहँदा चाहिँ अलिअलि डर पनि लागिरहेको छ कि साँच्चीकै नै चाहिँ हामीलाई पनि के आक्रमण गर्छ कि भूतले भन्ने कुरा चाहिँ हामी आफै पनि डराइरहेका छौँ तर यद्यपि हामी 21औं शताब्दीमा छौँ भूत हुन्छ नै भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ तर त्यही पनि डर भन्ने कुरा लाग्छ र अलिअलि डर हामीलाई चाहिँ हामीले जुन हिसाबले चाहिँ यहाँ चाहिँ भूत नै छ भनेर चाहिँ जुन हिसाबले विश्वास गरेर चाहिँ यहाँको स्थानीयवासीहरूले भनिराख्नु भएको छ त्यस कारणले गर्दा चाहिँ अलिअलि डर चाहिँ हामीलाई लागिरहेको छ र यो पुलमा धेरै मानिसहरूसँग हामी कुराकानी गर्छौँ त्यो भिडियो हेर्नुहोला च्यानल तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ जति सक्दो चाहिँ धेरै चाहिँ सेयर गर्नुहोला लाइक गर्नुहोला यही भन्न चाहन्छु र अब भिडियो पुरा हेरिदिनुहोला भूतको पुल यहाँ जहाँ भूतले चाहिँ आक्रमण गरिरहेको छ लगातार मान्छेहरू मारिरहेको छ यही विषयमा आधारित रहेर एकजना दाईसँग म कुराकानी गर्न गइरहेको छु दाई तपाईँको नाम के हो शिवचरण चौधरी शिवचरण चौधरी शिव दाई यो पुल कस्तो पुल साँच्चै भूत छ पुलमा भूत त भूत त भनिराखेका छन् यहाँ पनि छन् के भनेर तर अब घटना त धेरै हुन्छ यहाँ त हजुर के भूतले गरेकै घटना हो त यो सकभर त त्यसै लाग्छ सर कस्तो कस्तो किसिमको घटना जस तपाईँले सुन्नुभएको घटना चाहिँ कस्तो के गरिरहेको छ भूतले अब उताबाट आउँछ गाडी होइन कहिले काहीँ त्यसै अब भूतले के गर्छ भन्छन्
मेरो घर अलि धेरै टाढा छ, मैले त धेरै थाहा पाएको छैन, सुनेको कुरा हो। जो भूतको त्रास चाहिँ छ हैन, तपाईलाई कस्तो लाग्छ? यो पुल त सधैँ आउनुपर्छ होला तपाईँ, यो पुल पुलबाट सधैँ ओभरडोर गर्नुहुन्छ, डर कतिको लाग्छ? डर त धेरै लाग्छ सर, अब यो पुलमा आयो भने त सधैँ डर लाग्छ भनौँ न, अब घटना धेरै भएर हुन्छ त अब डर त किन नहोला त सर। म अघि हामीले एकजना चाहिँ बजेलाई पनि सोध्यौँ कि मोटरसाइकल नै माथि उचालेर फालिदिन्छ भन्ने जस्तो कुरा सुन्यौँ, त्यस्तै तपाईँले पनि सुन्नुभयो? सुना त सुने हो, अब देखे त छैन, सुनेको कुरा हो सर, त्यही पनि हो। यताउति धेरै घटना अब खै, यता एकचोटि यहीँ भए थियो, दुईजना मान्छे यहीँ मऱ्यो सर, सुनेको कुरा हो, मैले पनि देखेको छैन तर सुनेको कुरा हो। जस बाइक चाहिँ माथि नै फाल्छ हो सर, हो त्यस्तै भएको छ सर। जस तपाईँ डराउनुहुन्छ र आफ्नो जुन बालबच्चाहरू छ उहाँहरू पनि डराउनुहुन्छ होला है? हो सर, घटना धेरै हुन्छ यहाँ त, अब सधैँ मान्छे मर्छन् यो पुलमा त, एकदमै सुनेको कुरा हो, देखेको छैन, अब कहिलेकाहीँ हामी साँझातिर आउँछौँ। यस्तो हामी अब 21 शताब्दीमा छौँ होइन, भूत प्रेत चाहिँ अब हुन्छ हुँदैन, हामी चाहिँ अब चाहिँ हुँदैन भन्छौँ, धेरैजसो मान्छेहरू हुँदैन भन्छौँ, तपाईँलाई कस्तो लाग्छ भूत हुन्छ नै? हुन्छ, अब भूत त हुन्छ सर, नभुट्नु भएपछि त कहाँ त्यो पूजापाठ कहाँ गर्छन् त, त्यो भूत त हुन्छ। थारू जातिमा चाहिँ हामी भुतुवालाई पूजा गर्छौँ होइन, भूतलाई पूजा गर्छौँ, त्यो कारणले गर्दा पनि अझ धेरै विश्वास छ। हजुर हजुर। र एकजना अर्को दाई हुनुहुन्छ मसँग, दाई तपाईँको नाम? मेरो नाम राजकुमार कठरिया हो। राजकुमार कठरिया, भूतमाथि कति विश्वास गर्नुहुन्छ? भूतमासीमाथि त विश्वास त छ, अनि कहिलेकाहीँ राति घुम्दाखेरि मन हुन्छ कस्तो कस्तो। भूत देख्नु भएको छ कि? देख्नु त देखाएको छैन, भूतलाई देख्यो भने त जहाँ तपाईँ उभिराख्नु भएको छ नि, यो पुलमा चाहिँ भूत चाहिँ छ भनेर चाहिँ हामीले सुन्यौँ र हामी यहाँ आएको छौँ, तपाईँ यहीँ यही गाउँको पनि हुनुहुन्छ, तपाईँले त तपाईँले सुन्नुभएको कुरामा? अब देखेको त कुरा छैन, सुनेको कुरा हो, तर यहाँ भन्छ अरे अङ्गालो भिरेर, यसरी अङ्गालो भिरेर आउँछ दुईजना अरे केटा मान्छे आउँछ, अस्ति कहाँ पुलमा यो दुईजनाको घटना भएको थियो नि त, त्यही केटाहरू निस्किन्छन् रे भन्न सुनेको हो त्यो, जो जसको मृत्यु भयो ऊ केटाहरू, त्यही केटाहरू निस्किन्छन् रे अङ्गालो भिरेर, दुईजना मजाले खेल्छन् रे यतै पुलमा, त्यो एक्सिडेन्ट भएको त्यो मोटरसाइकल पुल पुलमाथि नै एक्सिडेन्ट भएको, त्यहाँनिर ऊ तल ऊ बाग्राचरी रहेछ त, यता साइडतिर भएको, त्यो त पुल नजिकै घटना भयो, पुलमै घटना भएको छ, धेरै धेरै जसो पुलमै घटना भएको छ, यसमा थोरै भइसकेको छ, एकजना यहाँबाट हाम फालेर मर्या छ, एकजना अरू पनि मरेको हो, लगभग चारजनासम्म मरिसक्यो यसमा। तपाईँलाई के लाग्छ, यो कन्टी सन्टी पनि लगाउनु भएको छ होइन, भगत हुनुहुन्छ त? भगतै हो, म भगतै हो। अनि के भन्नुहुन्छ, भूतले नै गरेको हो? खै त्यस्तो त भन्न सकिँदैन, भूतको गरे हो कि उनीहरूको आफ्नो डिसब्यालेन्सै भएको हो कि होइन, यो के अरे मोटरसाइकल नै हावामा उड्छ, मोटरसाइकल नै तान्छ। एउटा कुरा यहाँ दुर गोलौरीको गोलौरीको एकजना अलिक घटना घटना त भएको भयो, त्यही त अनब्यालेन्सले हुँदैन होइन, त्यो त के भनेको अलिक बाँचेको बाँच्यो, मैले त यत्रो ढुङ्गा देखेँ, ढुङ्गालाई बचाउँदा बचाउँदा म खाल्टोमा गएको, त्यहाँ मैले पनि त्यो दिन म पनि आएको थिएँ, त्यहाँ फेरि एकजना यहाँ एकजना अर्को मैले एकजना व्यक्तिसँग सोधेको थिएँ कि त्यहाँ ढुङ्गै थिएन भन्नुभएको थियो, अनि उसले ढुङ्गा देखेर ढुङ्गा बचाउन खोज्यो अनि खाल्टोमा गएको छ अरे, तर त्यहाँ ढुङ्गा थिएन भन्नु पनि छैन, ढुङ्गा छैन त्यस्तो, अनि दुर्घटना त साना साना यो सबै कुराले चाहिँ भूतप्रति चाहिँ विश्वास भएको छ सबैलाई, भूतले नै गरेको भन्ने चाहिँ यो किसिमको चाहिँ एउटा चाहिँ त्रास फैलिएको छ यहाँको जनताले त्यही भन्ने छ, मनमा विचार गरेको छ, अनि यसले भूतैले गराएको हो भनेर। नाम के भन्नुभयो? राजकुमार कठरिया। राजकुमार दाई तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। हस् हस् त, हजुरलाई पनि धन्यवाद। मसँग एकजना चाहिँ यहाँ बजै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु यो भूतको विषयमा। बजै स्वागत छ, हेलो टिकापुरमा। स्वागत छ टिकापुरमा? नहीं नहीं, धन्यवाद कही। धन्यवाद। का हो यी यी पुलमै का बा, भूतुवा बा कि कैसन का बा? भूतुवा थुई त भेट मनै मर्थै बेढप्टन थै मनै। का का होइत अपने का देखल बाटी? हमरे तो कुछ ना हुई घटना होइल दिखलाटी, मोटरसाइकिल से गिरल दिखलाटी, सब कुछ दिखलाटी, अब भुटवा टानट की का टानट मनो उही प्रति गिरथई मनई घटना हुई थी।
अब का अपने गांव कहाँ हो? ये कहाँ हमारे गांव ये? ये हो ना, ये गांव हो। तो यहाँ सबको लोग सब जाना चाहिए भूते छ भन्छ हैन? भूते छ भूते छ भूते छ भूत छ भूतले चाहिँ मान्छे मारिराछ भन्छ। हाँ सही, ये बात सही है। दिन में आउँछ कि रात में आउँछ भूत? रात में आउँछ, दिन में आउँछ, जब मन लाग्ने तबे मर्छ तान्छ साइकिल टानी। तो अपने डर लागत कि नै लाग? कनै लागि डर लाग्छ डर तपाईलाई पनि हैन? हाँ डर लाग्छ, डराइती हमरा। कसरी त्यो भूत भूत कसरी आयो? कसरी आयो कसरी आयो कस्तो आइलु मनै मरलु भूत बन गेलु। त्यो पुलको तल चाहिँ मान्छे चाहिँ जराउँछ पनि हैन? त्यो ऐसा करके वर पार ऐसा करके पुल के वहाँ तक मनै जराइठै मनै पठै तो भूत नै बनि। तो वही भूत बनल बाटै तो वही आइल बाटै ना? तो कतिवटा जति घटना भयो? अब कतिवटा एक ठो हुईल कयो ठो हुई नहीं, तीन चार मन घटना हुई नहीं। कोई पुल परती, कोई मोटरसाइकिल से टानट कि का करत मनो ही तीर ठौरे मनो घटना हुई सही हुई। तो गुड़ी रहेको मोटरसाइकिल चली रहेको मोटरसाइकिल चाहिँ बाटो चाहिँ मोटरसाइकिल नै तान्छ? हाँ मोटरसाइकिल जाए लागि वहाँ तो बस वहाँ जाए तो यहाँ तानी मोटरसाइकिल जाओ वहाँ सब सब कोई बताएस तही जाओ। का हो अपने नाम? मोना बिस्पति। बिस्पति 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 चौधरी। हाँ चौधरी। धन्यवाद तपाईलाई। धन्यवाद। साथीहरू हामी चाहिँ यो पुल जुन भूतको पुल भुतुवा पुल त्यो पुल भन्दा सबैभन्दा नजिक त्यो पुलको सबैभन्दा नजिकको घर पुलबाट नजिकको घर भनेको चाहिँ उहाँको छ। सो एकजना दाई हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु यो घरको घरधनी। दाईको नाम के हो? वंशराम कुस्मी। वंशराम कुस्मी, वंशरामजी के छ यो पुलमा चाहिँ भूत छ, भूतले चाहिँ आक्रमण गरिरहेको छ, मान्छेहरू मारिरहेको छ भन्ने कुरा चाहिँ हामीले सुनेर चाहिँ हामी यहाँसम्म आएका छौँ, के हो कुरा? मान्छेहरू त भन्छन् कि भूत डराउँछ, हामी त देखेका त छैनौँ। अब देख्ने मान्छे त भन्छन् कि ठुलो रोडमा ढुङ्गो देख्छन् अनि ढुङ्गो झुकाउँदै झुकाउँदै अब खेतमा जान्छन्। हुन्छ कि हुँदैन त? ढुङ्गो त हुँदैन, रोडमा त ढुङ्गो हुँदैन, साफ हुन्छ। तर गिर्ने मान्छे ढुङ्गो देख्छन्, ठुलो ढुङ्गो देख्छन्। बाइकहरू चाहिँ हावामा उड्ने, बाइकहरू तान्ने भन्ने कुरा पनि हामीले सुन्यौँ, यो पनि सुन्नु भएको थियो? खोइ अब त्यस्तो त सुने त छैन, तर बाइक चलाउने मान्छे ढुङ्गो देख्छन् रोडमा, ठुलो ढुङ्गो देख्छन् अनि झुकाउँदै खेतमा जान्छन्। तपाईँले भूत देख्नु भएको छ कि छैन त अहिलेसम्म? मैले त भूत देखेर छैन। महसुस गर्नु भएको छ कि छैन भूत? मान्छेहरू भन्छन् पुलमा भूत देखा पर्छ भनेर। भूतले त्यस्तो तर्साउने गरेको छ कि छैन? नजिक छ तपाईँको पुलबाट, नजिक छ घर, त्यस्तो कहिले भूतले सताएको त्यस्तो कुनै दिन छ? अब अहिले त छैन, पहिला त सताउँथे पुल 6-7 वर्ष पहिला। यहाँ घरहरू कोही केही थिएन, हाम्रो मात्र घर थियो, त्यति बेला सताउने गर्थे। कस्तो के गर्थ्यो त भूतले त्यति बेला? मान्छेहरूलाई यता घाँस्ने गर्थे, कहिले सानो भएर कहिले ठुलो भएर झुकाउने गर्थ्यो मान्छेहरूलाई। अहिले त त्यस्तो त छैन। तर्साउने मात्रै गर्थ्यो त्यो भूतले, अरू कुरा गर्थेन? अरू त्यस्तै त गर्दैनथे। त्यही भूत हो त अहिले अहिले चाहिँ मान्छेलाई मार्ने कि कस्तो के हो? कुन भूत हो त अहिले? खोइ त अब पहिल्यैको भूत हो कि अहिले अर्कै भूत हो? अब पहिला त सताउने गर्थे, अहिले त डर लाग्छ तपाईँ? अब नजिकै छ पुल होइन, अब मानिसहरू मरिरहेको छ, फेरि पुरै गाउँ एउटा तर्सित छ कि पुलमा चाहिँ मान्छे मार्छ भनेर। नजिक छ त्यो कारणले गर्दा डर कतिको छ? अब डर त राति डरै लाग्छ, हामी त त्यस्तो रातमा निकाल्दैन त्यस्तो।
पुल नेर जाँदैन जोस राति चाहिँ पुलमा जान तपाईलाई डर लाग्छ डर लाग्छ हजुर डर लाग्छ पुल नेर रातमा जान भुतुवा पूजा गर्नु चाहिँ गर्नुन्न भूतहरूको पूजा त गर्दैन त्यस्तो चौधरी थारू जातमा चाहिँ भुतुवा पूजा गरिन्छ नि त्यस्तो गर्नुहुन्न त्यस्तो त गर्दैन देउताहरूको देवी देउताको पूजा गर्छौँ भूतहरूको त पूजा त गर्दैन के त अनि यो तपाईँले चाहिँ यो पुलमा चाहिँ सुन्नु त भएको छ नजिक तपाईँले देख्नु पनि भएको छ दुर्घटनाहरू भएको होइन खास कारण चाहिँ के भूतले गरेको हो भने भूत चाहिँ पुलमै आउनुको कारण के अब खोइ अब भोटैले गरेको त होला अब रोडमा त ठुलो ढुङ्गा देख्छन् कारण कारण के रहेछ त किन आयो त यहीँ अरू ठाउँमा नआएर पुलमै चाहिँ भूत चाहिँ आउनुको कारण किन अब खोइ त्यस्तो कारण त भन्न सकिन्न तर भूत त पक्कै होला अब गिर्ने मान्छे अब बाइकबाट गिर्ने मान्छे त ठुलो ढुङ्गो देख्छन् रोडमा झुकाउँदै झुकाउँदै तल जान्छन् ढुङ्गा त हुँदैन रोडमा रोड त साफ हुन्छ तो भूटैले होला भूट बा तो डक्टरो मुच गुरु बा भूट बा तो गुरु बा ओ रोग बा तो डक्टरो बा भूत फे बा अपने सुनल बाटी की देखल बाटी तो ई भूतुआ काका करट भूतुआ का करट का नाई करट ई मोर पता नाई हो भैया मोर पता नाई हो हेरो भूतुआ मने डरवाट मने बटाई ठाई फेला परठाई मने फेला परठाई अपने देखल बाटी कि नहीं देखल बाटी तो भुतुआ अभिन तक भुतुआ भुतुआ मैं हमार घर वहाँ रहे अरे गांव में रहे तो हमार मैं भुतुआ देखनु हाँ मोर घरान फैले गिले रहे मोर भुतुआ हाँ बड़े भारी रास रहे उठाई ले रही तो लालटेम सुल गई ले रही लालटेम के चलन रहे ना मट्टी तेल और लालटेम पुरान जमाना दिया तो रहे तो दिया खूब ऐठ के बाटी बुटा दहल वो भुटुआ अलस मोठन तो छेगरिक बच्चा रहे तो मैं छेगरिक बच्चा बटैले रहूँ छेगरिक बच्चा बटैले रहूँ बस खटिया पर बैठल हे रो खटिया पर बैठल बस मैं छेगरिक बच्चा बटा के मार देनु लाट बस मरनु लाट बस भर भरेक से गिरल बस जाए लागल खुसुर खुसुर नेंगत ना नेंगत जाए लागल खुसुर खुसुर नेंगत जाए लागल बस मैं कहनू भैया तै खुश रे मैं कहनू बरकरार ढक डौरी दई नहीं मैं कहनू कुछ बिसरल फे हुई मैं कहनू हेले हे आई लौरा तो बस कहनू भैया तई खुश रे तई खुश तो लौरा रहे तो बोले वहाँ से तो रहे परेट रहे ना तो ये घची रह के कहनू कि ना दुआर बोलत हो ना लड़का दुआर लगाए थे ना उपकट हो तो अपना बेर हो गई घंटा दुई घंटा तो ये का चीज हो मैं कहनू भैया कस मोर लौरा कस देखनू बस ये घची रह के फेनाई गिल भुटवा बस मोरा घरान सिरहन्ने लई गिल मैं थर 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 करे लगनू फेन हेरनू सिरहन लई गिल बस उचा फेन हेरनू हेरो ना हेरनू फेनो हेरनू तो घरान लेके चल गिल बस कहनू बड्डाई आई बड्डा मैं कनू कनी के हो मैं कनू मोरा घरान लई गिल तो बड्डा कहलस कि केव डरवाई आयल हुई तुहिन बस मैं कहनू अठने ठरो अठने में धरो पठरी बा कहो के कर छाती में बार बटो आई महीन डरवाई मैं कहनू नाई हो वही मैं कहनू मनैया नाई हो सूट के उठनू तुरंत गुरुआ तेहरा गिनु तो कने कि मनैया नाई हो मने भुटवा हो वही सारे मने भुटवा हो वही भुटवा हो कहना ही तो बिहान के अघरान सिताई लघरान लड़िया जुआ पर ढाई गिल तो मैं अघरान नाई ओढ़नू वह घरान मैं नहीं ओढ़नु वह भुटवा देख ले आटू मैं हाँ तो जिंदगी में एक ठो भुटवा देख ले बाटी ना हाँ देख ले आटू भुटवा वो मुचा रहे जमजुटुआ रहे वो तो सुनल भुटवा कतना बाटी हाँ? सुनल भुटवा तो मनाई बटोई था नहीं का देखल पुल में सुनल काका सुनले बाटी पुल में काका काका का, का, का करट भुटवा पुल बा पुल के बाद मैं नहीं जानम भैया का करत का नहीं करत हमरे खापी के सूट अठियन गट्टी रात के निंगुया मने फेला पर थाई रात के निंगुया मने फेला पर थाई एक्सीडेंट हुई था ना ये लोग चार मने या मोल बाटे तो का कारण से वो भुतुआ कारण से बटाई थी ये का हो
अब मई भाई आई बात मई ना आई जाना ना जाने अपन किस्मत से मुँह नहीं ना जाने भूत परेट के बारे में मुँह नहीं ये तो मैं नहीं बता पाई भैया नहीं देखल बात नहीं जाना अपने से भुतुआ भुतुआ इन विश्वास कठिन हाँ देखल बात ही तो विश्वास कठिन हाँ भुतुआ बात आई हाँ भुतुआ बात आई संसार में बात आई मने सरकार भुतुआ नहीं पटी थी मने भूत बात आई छिपल आई भूत बात आई भूत बा तो गुरुआ फेराते ही वो रोग बा तो डॉक्टर वो फेराते ही रोग बा तो डॉक्टर बाते ही और का काकली भूत बा तो गुरुआ बा धन्यवाद अपनी अस्ति भर्खर चाहिँ दुईजना जो बित्नु भयो उहाँहरू चाहिँ उहाँहरूको चाहिँ त्यो घटनालाई चाहिँ प्रत्यक्ष निहाल्नु भएको प्रत्यक्ष देख्नु भएको एकजना दाई हुनुहुन्छ म उहाँसँग कुराकानी गर्न गइरहेको छु दाई स्वागत छ हाम्रो च्यानलमा हजुर के देख्नु भएको थियो मैले त यो देखेँ अब दुर्घटनै मानौँ जस्तै बाइक लिएर आउँदैछन् अनि दुर्घटना भयो अनि अब भन्नेले त भन्छन् भूत छ तर भूतै छ कि अब यो प्रश्न के हो कस्तो हो त्यो त कस्तो के त्यो हामीले अघि चाहिँ धेरैजनासँग पनि कुराकानी गरेको छौँ कि बाइक चलिरहेको बाइकमा चाहिँ अगाडि उहाँहरूले चाहिँ ठुलो ढुङ्गा देख्नुभयो र त्यसलाई चाहिँ छल्नको लागि चाहिँ तल जानुभयो होइन तलबाट गिरेर उहाँहरूको मृत्यु भयो होइन त्यहाँ ढुङ्गा थियो ढुङ्गा थिएन रोडमा ढुङ्गा थिएन तर यो बाइकवाला भन्छन् कि ढुङ्गै छ अगाडि ढुङ्गा हेऱ्यौँ अनि हाम्रो यता गयो हाम्रो बाइक यति मात्रै भन्छन् उनीहरू तपाईँ तपाईँ त्यहीँ हुनुहुन्थ्यो नजिकै हुनुहुन्थ्यो होइन दुर्घटना हुने बेला त थिएन तर एकछिनपछि हामीहरू गइसकेका थियौँ त्यहाँनिर अनि त्यहाँ जाँदाखेरि त अब एक एकजनाले त भन्छ कि त्यहाँ ढुङ्गा अगाडि ढुङ्गा यत्रो ठुलो हुन्छ बाइकको अगाडि अब खाइ अब पछि उहाँहरूको मृत्यु भयो होइन हजुर अनि तपाईँलाई के लाग्छ तपाईँ आफैले आफैलाई चाहिँ मनभित्र के लाग्छ कि भूत हुन्छ भूत त हुन्छ हजुर हुन्छ भूत यो यो जति घटना भइरहेको छ भूतले नै गरेको भन्नुहुन्छ हजुर है हजुर धन्यवाद तपाईँलाई तपाईँको नाम के हो सुपरिया डङ्गौरा के देख्नु भएको छ पुलमा एक दिन न आई है बारी बारी नेगै दुई मनै रहेँ त मै कनु बाबा कने कन मनै हेग्याए लाटै जाओ कहनु तो बाबा गिन तो एक्के मने उचियावै कहु न कहतै ओइ अब कि दसुरके दुई मनै वहाँ नेगे लगनै ढिकोइ ढिकोइ खेतोइ खेतोइ नेगे लगनै तो बाइक नै बोलल बाइकमे बैठ गिनै दुई मनै और लाल लाल बाइकमे बरत जाट भारी उहे किल बरल हाँ पाँच है पाँच है पाँच है लाट लाइट किल बरल मने ऊँचा आगे बत्ती नहीं बरल तो वह लंग जाके कनी बाइक नहीं तो बोलल अक्को नहीं बोलल तो पहले नेंगल बाइक बस कि त्यो बाइक बोलल स्टार्ट पनि भएन गई हाल्यो हाँ बुचार बोलबे नहीं कल तो मैं कुनु नहीं बोलठो नहीं बोलठो बाइक भूतकै बाइक थियो त्यसो भए अब भूत रहे कि मनाई रहे भूत त भूतै हो तर बाइक पनि भूतकै बाइक बोल्बे नै करल चुप्पे दुई मनै बैठ कि नै नबोलेर न आवाज नआएर त बाइक स्टार्ट हुँदैन होइन चल गेल बाइक बसोर जाके अन्धार अन्धार के सुन्नु भएको छ पुलमा चाहिँ पुलमा के सुन्नु भएको छ तपाईँले के सुन्नु भएको छ मैले एउटा एक दिन मेरो श्रीमान उता हस्नापुरबाट आउँदै हुनुहुन्थ्यो राति 9 बजेतिर अनि श्रीमानलाई डर लाग्यो अलि मलाई फोन गरेर भन्नुभयो मलाई लिन आऊ फेरि मैले भने नाइमा जान हिजो राति एक्सिडेन्ट भएर डर लाग्छ भूत मान्छेहरू भूत देख्छन् म त देखेको छैन तर भन्छन् अनि मैले गइनँ पछि उहाँले आउने बेलामा एउटा बाइक जाँदै थियो अरे यता मुनोबाट उता झभीतिर पुलमा पुग्यौ कि बाइक यतातिर मऱ्यौ अनि मेरो श्रीमान आउने बेलामा यसरी घुमेर हेर्दा त बाइकै थिएन एकैछिनमा कहाँ गयो त्यो अचम्मको कुरा त्यही भयो सर त्यही सुनेको छु एउटा त्यो सुन्नुभयो होइन त्यो श्रीमानले भनेको सुन्नुभयो तपाईँले तपाईँले अहिलेसम्म जीवनमा भूत देख्नु भएको छ महसुस गर्नुभएको छ कहिले भूत देखेको छैन सर तर अस्ति नै मेरो टाइफाइड भएको थियो अनि मैले 12 बजेतिर औषधी खान उठेँ अनि यति जोरसँग चिचायो एउटा पुलेर सर अय्या बाबा भनेर रुँदै लोग्ने मान्छेको आवाजले
अनि मैले आफ्नो बुढालाई ए उठ्नुहोस् त एकछिन, खोइ कसको आवाज हो रे। अनि मेरो कुनै चाहिँ मान्छे बिरामी भएर रोएको पनि त हुनसक्छ। तर धेरै राति थियो सर, 12 बजेतिर। अब त्यति राति त भुटमा पर्नु, पुलमा त कोही जाँदैन रुन। अनि मान्छेहरू त भन्छन् त्यही उता कञ्चनपुरको कि राति भुट डराउँछ। घर पनि थोरै छ होइन, पुल न पुल मात्रै नजिक छ तपाईँको घरबाट, बस्ती अलिकति कम छ यहाँ होइन, त्यो कारण गर्दा पुलमा राति 12 बजे रोको मान्छे होइन राति। अनि कस्तो डर लाग्यो त्यति बेला? त्यति बेला अर्कै डर लाग्यो कि झमझम झम जस्तो अर्कै अर्कै लाग्यो। अनि मैले आफ्नो श्रीमालाई भने ए उठ्नुहोस् त खोइ को मान्छे रुँदैछ। अनि नाइ कोही छैन। पछि त मेरो सासूले ऊ ससुरले पनि सुन्नुभएको थियो कि मैले पनि सुने हुँ को मान्छे रुँदैछ। अनि हामी उतातिर गयौँ हेर्न त कोही पनि मान्छे देखेन। पुलमा भएको त्यस्तो अरू कुनै त्यस्तो घटना कुनै तपाईँले सुन्नुभएको घटना तपाईँहरू दुईजनाले? सर त्यो मान्छेहरू के भन्छन् एक्सिडेन्ट हुने बेलामा हामी यस्तो बाटोमा हिँड्छौँ रे, अनि बाटोमा ढुङ्गा देख्छौँ, अनि आफै यस्तो यस्तो बचाउन खोज्छौँ बाइकलाई, अनि आफै पल्टिहाल्छ। अनि उता हेर्न जाँदाखेरि कोही ढुङ्गासँग केही हुँदैन, ढुङ्गा देख्छौँ रे भन्छन्। पिच रोडमा ठुलो ढुङ्गा देख्छौँ, अनि त्यसलाई यसरी यसरी झुकाउन बचाउन खोज्छौँ, अनि आफै खस्छौँ। कतिको डर लाग्छ त तपाईँहरूलाई? अब नजिकै घर छ होइन? सर मेरो मम्मी टिकुनेबाट आउँदै हुनुहुन्थ्यो, अनि मम्मीको पछाडि यसरी हेरेपछि कोही थिएन, यसरी समातेर साइकल झराङमा खसाइदियो। मम्मी हिँड्दै हिँड्दै यही पुलमा सर, लगभग एक डेढ हप्ताको कुरो हो सर, यही महिनाको। बाइक सिधै बाइक रोकिदिन्छ सर। दिउँसै त्यस्तो घटनाहरू भइरहेछ भनेपछि राति कतिको डर लाग्छ? राति जान सक्नुहुन्न होला है? नाइ सर, म त यस्तो घटना हुन्छ राति त जान सक्दैन सर। पहिला धेरै ऊ हुन्थ्यो कि मलाई नडराउने जस्तो ढिँठ जस्तो, अब त यस्तो घटना भन्ने जस्तो हुन्थ्यो, तर अब यो घटनाले चाहिँ भूत हुन्छ भन्नुहुन्छ। पहिला त मलाई थिएन भुटसुट केही हुन्न, अब चाहिँ यस्तो देख्दै देख्दै मान्छेको कस्तो कस्तो कुरा सुनेपछि डर लाग्छ सर। दर्शकबिन, यो त थियो आज हामीले यो भूतको पुल, भुतुवा पुल, भूतले आक्रमण गर्ने पुलको बारेमा चाहिँ हामीले तयार पारेको सानो रिपोर्ट, जसमा चाहिँ विभिन्न चाहिँ स्थानीयवासीहरूले चाहिँ भूत छ, भूतले नै गरेको हो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर हामी 21औं शताब्दीमा छौँ, भूत छ, भूत हुन्छ या भूत हुँदैन, यो चाहिँ हामीभित्रै चाहिँ अन्तर्निहित हाम्रो मनभित्रको कुरा हो। र कसैले भूतलाई विश्वास गर्छौँ, कसैले भूतलाई विश्वास गर्दैनौँ, तर धेरैले भन्नुभएको छ कि पुलमा भूत छ, र बाइक चलाउँदाखेरि चाहिँ अगाडि चाहिँ एउटा ठुलो ढुङ्गा देखिन्छ, र त्यो ढुङ्गालाई चाहिँ छक्काएर ढुङ्गालाई चाहिँ ढुङ्गामा नलागोस् बाइक भनेर चाहिँ मान्छे ढुङ्गा कटाउन खोज्छ, र यसरी चाहिँ यहाँबाट चाहिँ तल जान्छ र चाहिँ दुर्घटना हुन्छ। त्यो किसिमको कुरा छ। र राति पनि भूतहरू देखिन्छ, राति चाहिँ भूतहरू चाहिँ ले चाहिँ यहाँ सताउने गर्छ, भूतहरूको त्रास छ भनेर चाहिँ स्थानीयवासीले भन्नुभएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो भूतप्रतिको तपाईँको विश्वास, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र भिडियोलाई चाहिँ जतिसक्दो चाहिँ सेयर गर्नुहोला यही भन्न चाहन्छौँ, र हाम्रो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला। यति भन्दै म अङ्कित बिदा हुन्छु, अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ। त्यति दिनसम्म मलाई आज्ञा दिनुहोस्, नमस्कार।